C 2080 को नतिजा सार्वजनिक भएको छ। यसमा जम्मा जम्मी परीक्षार्थीहरू 4,64,785 सबै विषयमा एटेम्प्ट गरेका थिए। त्यसमध्येमा 2,22,472 बालबालिकाहरूले ग्रेड प्राप्त गर्नुभएको छ। यो सङ्ख्या भनेको टोटल परीक्षार्थीको 47.86% हो। यसभित्र सबैभन्दा कम 1.6 देखि 2 GPA ल्याउने विद्यार्थीको जम्मा 6 जना विद्यार्थीहरू त्यो वर्गमा पर्नुभएको छ। त्यस्तै गरेर 2 GPA देखि 2.4 GPA ल्याउने 2,950 जना, त्यस्तै 2.4 देखि 2.8 GPA ल्याउने 41,177 जना, त्यस्तै 2.8 देखि 3.2 GPA ल्याउने 78,874 जना, सबैभन्दा यही समूहमा सबभन्दा बढी विद्यार्थीहरू परेका छन्। त्यस्तै GPA 3.2 देखि 3.6 ल्याउने 68,256 जना र 3.6 देखि 4 GPA ल्याउने विद्यार्थीको सङ्ख्या 31,209 छ। यसरी हेर्दा अब अहिलेको नतिजाको झुकाव कस्तो छ भने माथिल्लो GPA ल्याउने विद्यार्थीको सङ्ख्या विगतको भन्दा बढेको छ र हामीले सैद्धान्तिक तर्फ पनि 35% अङ्क प्राप्त नगर्ने परीक्षार्थीलाई भनौँ न नट ग्रेडेड गरेको हुनाले अहिले यो पास अङ्क अलिकता भनौँ न कम देखिएको हो। प्रदेश अनुसार हामीले पनि निकालेका छौँ प्रदेश अनुसारको तथ्याङ्क। प्रदेशमा खासै त्यस्तो विषमता फरक देखिँदैन, नतिजाको झुकाव उस्तै नै छ, खासै त्यति धेरै फरक छैन। प्रदेश एकबाट टोटल 75,988 जना उत्तीर्ण गर्नुभएको छ। प्रदेश नम्बर 2 मध्य प्रदेशबाट 79,585 जना, त्यस्तै गरेर बागमती प्रदेशबाट 79,871, गण्डकी प्रदेशबाट 40,526, त्यस्तै लुम्बिनीबाट 80,325, कर्णालीबाट 35,029 र सुदूरपश्चिमबाट 53,443 जना हाम्रा टोटल के अरे अब यो टोटल परीक्षार्थीहरूको सङ्ख्या थियो। त्यसमा उत्तीर्ण हुने विद्यार्थीहरू कस्तो त्यो यो टोटल सङ्ख्या यो रह्यो उत्तीर्ण। अब यसमध्येमा यो टोटल 4,64,785 जना विद्यार्थीहरू यसरी सहभागी भएका थिए। त्यसमा खास गरिकन यो अलग अलग अलिकता डिसएग्रिगेटेड डेटा छ होइन, यसमा यो विद्यार्थी सङ्ख्यामा उत्तीर्ण हुने दरमा त्यस्तो तात्विक रूपमा हामीले असर देखेका छौँ। यो डिसएग्रिगेटेडमा हामीले फेरि त्यही अनुसार अब सबैको GPA 2 देखि 2.4 आउने के अरे 2 भन्दा कम आउने 2.4 आउने त्यो 2.4 देखि 8 आउने 2.8 देखि 3.2 आउने त्यसै अलग अलग रूपबाट हामीले जाने एउटा नतिजा चाहिँ प्रकाशित गरेका छौँ। यसमा तात्विक रूपमा कुनै पनि प्रदेश डिस्ट्रिक्ट रूपबाट फरक चाहिँ देखिँदैन। अब ग्रेडिङको पक्कै पनि असर हो। हिजो बिहान के थियो भने हामीले थ्योरी र प्र्याक्टिकल आन्तरिक र बाह्य दुवै प्रकारको परीक्षामा जति अङ्क प्राप्त गर्नुहुन्थ्यो त्यो जोडेर हामीले ग्रेड कायम गर्थ्यौँ, तर यो पटक चाहिँ सैद्धान्तिकमा पनि 35% ल्याउनुपर्ने अर्थात् 75 मा 27 ल्याउनुपर्ने, यतापट्टि फेरि हाम्रो इन्टर्नलमा 25 पूर्णाङ्कको हुन्थ्यो त्यसमा चाहिँ 10 ल्याउनुपर्ने वा 40% ल्याउनुपर्ने। अब त्यति अङ्क प्राप्त गर्न नसक्नेलाई हामीले ग्रेडिङ गरेकै छैनौँ। त्यसरी ग्रेडिङ नगर्दा अब पूर्ववत रूपको GPA हामीले हेऱ्यौँ भने सी र डी यो भित्र एक प्रकारले पर्दैनन्, किनभने अब त्यो डीको पनि आधा मात्रै पर्छ। त्यसैले हामीले एउटा अब त्यो वर्ग नै हटाएका छौँ, वर्ग नै हटाउँदा हिजो बिहान 30%सम्मका विद्यार्थीहरूलाई पनि राम्रो ग्रेड मानिन्थ्यो, पास हुने ग्रेड मानिन्थ्यो, अब अहिले 35 भनेपछि त त्यो परेन, त्यसले गर्दाखेरि नतिजामा कहीँ कतै अलिकता चाहिँ घटेको भान हुन्छ।
अब खास गरिकन एसइईको नतिजा आफैमा यसले भोलिले के प्रभाव पार्छ भन्ने कुरा हामी समाजशास्त्रीय हिसाबले पनि थोरै बुझ्नुपर्ने हुन्छ। जस्तै हामीले सबै विद्यार्थीलाई प्रमाणपत्र दिएर उसले एघार कक्षामा भर्ना हुने र एघार बाह्र पास गर्न नसक्ने अवस्था हो भने अभिभावकको क्षति हुन्छ। सामाजिक रूपमा त्यो एक प्रकारले क्षमताभन्दा कम स्तरको विद्यार्थीलाई भर्ना गर्दाखेरि त्यसको परिणाम चाहिँ नकारात्मक पनि आउनसक्छ। त्यो पाटोबाट हेऱ्यो भने चाहिँ नि वास्तवमा हामीले चाहिने जति क्षमता विद्यार्थीहरूमा विकास गरेपछि मात्रै कक्ष तीर्ण गर्नु राम्रो हो। तर अर्कोतर्फ चाहिँ नि विद्यार्थी र संस्थागत रूपबाट हाम्रो हेर्दाखेरि क्षतिको कुरा हेर्दा यसरी 35% अङ्क ल्याएका विद्यार्थीलाई मात्रै ग्रेडेड गर्दा अरू विद्यार्थीहरूको पनि अरू क्षमता हुन सक्थ्यो। अरू विद्यार्थीहरू कुनै विषयमा एनजी आए पनि अरू क्षमतामा अरू विषयमा सक्षम थिए भन्ने अर्थ लाग्छ। फेरि अरू विषयमा जुन विषयमा सक्षम थिए त्यही विषय पढेर माथि जान्थे, त्यसले किन रोकेको होला यो भन्ने कुरा चाहिँ नि बाहिर पर्न सक्छ। तर वास्तवमा के हो भने कुनै पनि राष्ट्रले के सोचेको हुन्छ भन्नुहोला भने एउटा नागरिकलाई कक्षा 10 पढाइसकेपछि त्यो नागरिकले जान्नपर्ने र पालना गर्नपर्ने निश्चित सिप ज्ञान क्षमता हुनुपर्छ। त्यो क्षमता नभएको नर्मली के हुन्छ भने कुनै पनि राष्ट्रले मेरो देशको नागरिकमा यो क्षमता अनिवार्य छ भनेर तय गरिदिएको हुन्छ। त्यसलाई हामी कोर करिकुलम भन्छौँ कि त्यो हासिल गर्नै पर्छ। त्यो हासिल नगर्दासम्म उसलाई चाहिँ प्रमाणपत्र दिनु भनेको फेरि अब हाम्रो एक प्रकारले भन्ने हो भने राष्ट्रिय शिक्षा नीतिमा कतै कमजोर नीति हो कि भन्ने पनि हुन्छ कि। त्यसैले जस्तै म्याथमेटिक्समा जोड घटाउ गुणन भाग जान्ने भनौँ नि एउटा कुरा, फोर बेसिक अपरेसन नजानिकन त अरू जान्दै जान्दैन नि, त जान्नै पर्ने विषय हो नि त्यो। तर होइन त्यसमा सुन्नै ल्याए पनि अब उता लैजाने भनेपछि त दैनिक व्यवहार उसले कसरी चलाउँछ? अरू विषय गर्न पनि त दैनिक व्यवहार त जोडिएको हुन्छ नि त। त्यसैले कुनै पनि व्यक्तिले आफ्ना न्यूनतम आधारभूत घरायसी समस्या समाधान गर्नका लागि जान्नुपर्ने केही विषयवस्तुहरू हुन्छन्, त्यो राज्यले सबैलाई सिकाउन खोज्छ। त्यसैले सबैले सिक्नै पर्ने स्तर भनेको 35 हो भनेर तोकिदिएको हो। सबै विषयमा एउटा स्तर हुनै पर्छ भनेर तोकिदिएको हो त्यो। हो एउटा विषयमा विज्ञता छ, एउटा विषयमा विज्ञता छ भन्दैमा अरू जान्दै नजानेर हुन्छ कि हुँदैन भन्ने कुरा आउँछ। अरू जान्दै नजानेर पनि हुँदैन, नभए त शिक्षा प्रणालीको कमजोरी ठहर्छ। त्यस कारण त्यो न्यूनतम एउटा नागरिकले यतिसम्म जान्नुपर्छ कक्षा 10 आइपुग्दा। अब उसको विज्ञता त त्यसपछि सुरु हुन्छ, विषयगत रूपमा ऊ त्यसपछि डाइभर्सिफाइड हुन्छ, विभिन्न क्षेत्रतिर लाग्छ। तर सामान्य साझा कुरा जान्नपर्ने कुराहरू 10 जान्नपर्ने हुनाले त्यसैले आधार बनाएर 35% बनाइएको हो। यसले हामीले यसलाई सकारात्मक ढङ्गले बुझ्नुपर्छ भन्छु मैले, त्योभन्दा बढी म भन्दिनँ, किनभने सकारात्मक ढङ्गले हामीले बुझेर अगाडि जाने प्रयत्न गऱ्यौँ भने मेरो विचारमा त्यसले राम्रो परिणाम दिन्छ। हामीले सबभन्दा मूल कुरा हामीले अहिले नतिजामा सबैको चासो हुन्छ, मैले त यो चासो कक्षामा भर्नादेखि हुनुपर्छ भन्छु। सबभन्दा बढी चासो हुनुपर्ने विद्यार्थी भर्ना गरेर कक्षा कोठामा कस्ता गतिविधि भएका छन् त्यसमा चासो हुनुपर्छ। कक्षा कोठाभित्रका गतिविधिमा सबैभन्दा बढी चासो विद्यालयको हुनु पऱ्यो, दोस्रो चासो अभिभावकको हुनु पऱ्यो, तेस्रो चासो सेवा प्रदायक अन्य संस्थाहरू सरकारी र गैर सरकारी संस्थाहरूको हुनु पऱ्यो। र त्यहाँको गतिविधिमा त्यहाँको शिक्षण सिकाइमा हामीले तर्जुमा गरेको करिकुलमका विषयवस्तु कति सिकेको छ त्यो विषय चाहिँ छलफलको एजेन्डा हुनुपर्छ। सिक्न सकेन भने कसरी सिकाउन सकिन्छ भनेर त्यतातर्फ हाम्रो भनौँ न कार्यकुशलता प्रयोग गर्नुपर्ने हुन्छ। तर भइदिन्छ के भने विद्यार्थी भर्ना गर्छौँ, वर्षभरि वास्तै गर्दैनौँ, अनि के गर्छौँ जाँचमा, अनि प्रमाणपत्र जब कमजोर आउँछ त्यसपछि ल बर्बाद भयो भनेर चाहिँ हामी चिन्ता गर्छौँ। त्यसैले यदि त्यहाँ हामीले चासो पुऱ्याएर राम्रो गरी पढ्ने हो भने त यो प्रमाणपत्र त्यसै आउँछ नि, त्यसमा त कुनै दुई मतै छैन। कोही फेल हुन्छ भन्ने परिकल्पना गरेको हुँदैन, पाठ्यक्रमले फेल गर्ने परिकल्पना गरेको छैन। किनभने एउटा नर्मल विद्यार्थीको मनोविज्ञानले के भन्छ भन्नुहोला भने नर्मल विद्यार्थीको क्षमता 25% हुन्छ के हाम्रो टेस्टमा, एचिभमेन्ट टेस्टमा 10 पनि थप्दैन भने के गर्छ त? अब 10 त थप्नु पऱ्यो नि, त्यति नै कुरा हो। त्यसैले अब वास्तवमा हाम्रो चासो अब कक्षा कोठामा दिउँ, बालबालिकाप्रति दिउँ, बालबालिकालाई गलत प्रवृत्ति विकास हुने खालका सञ्चार क्षेत्रका चाहिँ कुराहरू पनि आउनु हुँदैन। जस्तै अहिले अब फेसबुकमा आउँछन् कतिपय कुराहरू, ती कतिपय कुराले बालबालिकालाई नराम्रो गरी डाइभर्ट गरिदिन्छ।
त्यो चिजमा पनि विचार पुर्याउनुपर्छ, सूचना सम्प्रेषणमा विचार पुर्याउनुपर्छ। यसलाई हिडन करिकुलम भन्छ। बाल बालिकाले उसको व्यवहार, परिवारको व्यवहार, परिवार र उसको समाज, त्यसपछि शिक्षक विद्यालयको पेरिफेरी, जहाँ पाठ्यक्रममा लेखिएको छैन, पाठ्यपुस्तकमा केही कुरा पनि लेखिएको छैन, उसले अटोमेटिकली त्यो समुदायमा घुम्दै फिर्दा घुम्दा फिर्दा आफै सिकिरहेको हुन्छ। जसरी एउटा बाबुआमाले आफ्नो छोराछोरी हुर्काउँदै गर्दा दुई वर्ष पुग्दा नपुग्दै आमाले म आमा हो मलाई आमा भन पनि भनेको छैन, बाबुले म बा हो मलाई बा भन पनि भनेको छैन, तर छोराछोरीले के सिक्छ? बाबुलाई बा नै भन्छ, वा अहिलेको भाषामा ड्याडी भन्ला, ड्याड भन्ला, तर आमालाई के भन्छ? आमा भन्छ, मम भन्छ। त्यो मलाई मम भन भनेर भने त होइन नि, त्यहाँको त सबै इन्भाइरोमेन्ट मैले सिकिराखेको हुन्छ र त्यसले त्यो भन्ने हो। त्यसकारण विद्यालय पनि त्यही हो, शिक्षालय पनि त्यही हो। जब घर परिवारदेखि शिक्षा शिक्षालयसम्मको वातावरण हामीले राम्रो बनाउने भने बच्चाले राम्रा कुरा सिक्दै जान्छ र त्यसले विषयवस्तु सिकाइमा सहयोग गर्छ। जब त्यहाँनिर नराम्रा कुरा छन् भने के हुन्छ? नराम्रै सिक्छ, त्यसले शिक्षण सिकाइमा प्रतिकूल प्रभाव पार्छ। आज केही हदसम्म हाम्रो नेगेटिभ सोचाइले पनि बालबालिकालाई पछाडि पार्न सुरु गरेको छ। हामीले जुन कुरा अब जस्तै आजकै मैले एक्जाम्पल भन्छु, आज धेरै मिडियाले रिजल्टको बारेमा लेख्नुभयो, बिहानै लेख्नुभयो होइन, विभिन्न ढङ्गले लेख्नुभयो, कपोल कल्पित लेख्नुभयो कसैले, कसैले चाहिँ नि तपाईँको अन्दाजमा लेख्नुभयो, कसैले चाहिँ कसैको हवाला दिएर लेख्नुभयो होइन, तर नेगेटिभ लेख्नुभयो। किन? उहाँले 48% पास भयो भन्दा नि हुन्थ्यो नि त, 48%ले ग्रेड पाए भन्दा हुँदैन थियो, 52%ले ग्रेड पाएनन् भनेर लेख्नुभयो क्या। बुझ्नु त 48ले पाएछन् भनेर बुझ्छ अर्कोले, तर प्रस्तुति के भयो? 52%ले ग्रेड पाएनन्, हुँदै भएन भन्ने भयो नि त। त्यसले हो, त्यो चिज चाहिँ चेन्ज गर्नुपर्छ। हामीले बोल्दा पनि के गर्छौँ, बालबालिकासँग बोल्दा आमा मलाई भात पसिदिनुहोस् न भन्यो भने त्यसलाई हामीले सकारात्मक ढङ्गले म पस्किन्छु है भन्नु एउटा बाटो, आमाले के भन्नुहुन्छ? नपस्कुँला त, खाना दिन्न होला त तँलाई भन्नुहुन्छ क्या, त्यहाँ त म दिन्छु भन्नु एउटा होइन सर, म दिन्न होला त तँलाई खान भनेर गएर थालमा भात राखिदिनु भनेको थियो, बच्चाले के सिक्यो? अब आलोचना गर्न सिक्यो नि त, नेगेटिभ ढङ्ग उसको भाषै त्यही हो नि भने। अब त्यसले हामीले जहिले पनि हाम्रा शिक्षण संस्था यस्ता हुन् जुन समुदाय र परिवारको प्रत्यक्ष रूपमा त्यहाँ प्रभाव हुनुपर्छ, ती अभ्यासहरू त्यो चाहिँ बच्चालाई पढ्नुपर्छ अनि बच्चाको सिकाइमा सुधार हुन्छ। त्यसैले हामी सबैले, म परीक्षा नियन्त्रक भए पनि मैले, बच्चाले कसरी सिक्छ, कसरी राम्ररी जाँच जाँच लिने भन्ने जान्न पऱ्यो। एउटा चाहिँ समुदायको चाहिँ एउटा टिचरले के गर्न पऱ्यो, कसरी सिकायो भने यो विषयवस्तु सिक्छ भनेर सोच्नु पऱ्यो। अभिभावकले कुन कुन चिज दियो भने मेरो छोराछोरीले राम्ररी सिक्छ भन्नु पऱ्यो। त्यस्तै अब एउटा समाजसेवीले कुन कुन विचारहरू राखिदियो भने बच्चामा पोजिटिभ इम्प्रेसन पर्छ, उत्साहित हुन्छ भन्ने राखिदिन पऱ्यो। तर हाम्रोमा अलिकता यो कमी छ भन्ने लाग्छ मलाई। अब सुधारको बाटोमा सबै मिलेर जाने हो भने यो माने असफल भए, नन ग्रेड भए भनेर हामीले भन्नु पर्दैन भन्ने लाग्छ। गुनासोहरू धेरै छन्, गुनासोहरू चाहिँ अब धेरै गुनासाहरू आउँछन्, अब हामीले गुनासालाई एक्सेप्ट गर्छौँ, किनभने अब जस्तै परीक्षामा प्रश्नपत्र गाह्रा भयो भनेर पनि आयो, परीक्षालाई मर्यादित बनाउन चाहिँ अब नसकेको भनेर पनि तुलनात्मक कहीँ कहीँ अहिले अलिअलि आयो, कहीँनिर असाध्यै चाहिँ टाइट परीक्षा भयो भनेर पनि आयो, र अहिले पनि निर्मम बन्नुभयो तपाईँहरू भनेर आएको छ, अलिकता लचिलो बनिदिनु पर्थ्यो भनेर आएको छ। हामी चाहिँ त्यो बन्न सक्दैनौँ, किनभने यो एउटा हामीले चाहिँ लेटर ग्रेडिङ निर्देशिका अनुसार जाने हो। हामी कुनै पनि बाल बालिकाले जति आफ्नो ढङ्गले मजाले चाहिँ उहाँहरूलाई हामीले अहिले टेस्ट आइटम स्तरीय बनाएको हो, स्तरीकृत परीक्षा थिए, तपाईँहरूले पनि त्यो बेला धेरैतिर हेर्नुभयो होला कहीँ न कहीँ, तर त्यहाँनिर कहीँ पनि प्रश्नमा गुनासो देख्नु भएन। यसको कारण के हो भने हामीले बच्चालाई यही इफेक्ट चाहिँ आउँछ भनेर नै हो, बच्चा अझ धेरै फेल हुन्थे साँच्चीकै, हामीले ती कुराहरू धेरै ख्याल नगरेको भए बच्चा अझ धेरै फेल हुन्थ्यो, किनभने स्तरीय प्रश्नपत्र व्यवस्थित परीक्षा नभइकन नतिजा आउँदैन, त्यहाँनिर त्रुटि भयो भने त बच्चालाई बेफाइदा हुन्छ। त्यसले हामीले चाहिँ यसलाई थप स्तरीय बनाउन जरुरी छ, किनकि अब हाम्रा तपाईँको टेस्ट आइटमहरू जुन हामीले प्रश्नपत्र भन्छौँ तिन स्तरीय हुनु पऱ्यो, ठिक हुनु पऱ्यो,
पाठ्यक्रमले जे भनेको छ त्यस्तो हुनु पऱ्यो, अनि मापनको सिद्धान्त अनुसार हुनु पऱ्यो। अब त्यसैले ती प्रश्नपत्रहरू स्तरीय बनाउने कुरा, त्यसलाई ठिक समयमा ठिक किसिमबाट परीक्षामा पुर्याउने कुरा, परीक्षण गर्दा पनि कहीँनिर चाहिँ नि तपाईँको अब परीक्षकको बिचमा नि कहीँनिर विविधता देखिन सक्छ, त्यसमा चाहिँ एकरूपता ल्याउने कुरा। अब सुधारका प्रशस्त गुन्जास हुन्छन्। शिक्षा क्षेत्रमा कहिल्यै पनि पर्फेक्ट हुँदैन र त्यो गुनासो आउनुपर्छ र गुनासोलाई सम्बोधन गर्ने प्रयत्न हुनुपर्छ। म चाहिँ त्यही नै भन्छु। अब केही न केही गुनासोहरू आएका छन्।